केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ सभामुख महोदय पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर न्युरिएको छ यसले केही प्रश्नहरू उठाएका छन् यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा दोस्रो कुरा उजुर परेको दुई वर्षपछि परे बल्ल अख्तियारले छानबिन गरेको छ महालेखाको प्रतिवेदनमा प्रष्ट आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टिका टिप्पणीको विषय बनेका छन् सम्माननीय सभामुख मार्फत म मा सदनलाई अनुरोध गर्न चाहन्छु यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस् यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस् धन्यवाद